आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी खास गरेर हुलाकी राजमार्गको विषयलाई उठान गरेका छौँ। राणाकालीन समयमा चिठीपत्र ओसार पसार गर्ने व्यक्तिहरू हिँड्ने छोटो बाटो नै अहिले हुलाकी राजमार्गको रूपमा परिचित छ। विशेष गरी नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँचको विस्तारको लागि यो राजमार्गको परिकल्पना गरिएको हो र त्यही परिकल्पना अनुसार अहिले राजमार्ग विस्तारको काम तीव्र गतिमा बढिरहेको छ। विशेष गरी झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधरा चाँदरीसम्म जोड्ने यो राजमार्ग विशेष गरी तराईका जिल्लाहरू लागि बढी प्राथमिकता र त्यहाँका जनताहरूलाई बढी सेवा र सुविधा पुर्याउने उद्देश्य अनुरूप यो राजमार्गको विस्तार गरिएको छ र यो राजमार्ग अहिले निर्माणाधीन अवस्थामा छ र यसको काम तीव्र गतिमा भइरहेको छ। आज हामी यही राजमार्गसँग जोडिएर त्यहाँको अवस्था के छ, यसको काम भौतिक प्रगतिका कामहरू कति प्रतिशत पुगिसकेको अवस्था हो, यसले प्रभावित व्यक्तिहरूमा के कस्तो परिवर्तन ल्याउन सक्छ, तराईका जिल्लाहरूमा यो राजमार्गलाई कसरी हेरिएको छ भन्ने विषयसँग सम्बन्धित भएर बहस गर्ने जमर्को गर्नेछौँ। र आजको बहसको लागि हुलाकी राजमार्ग आयोजनाका प्रमुख रोहित विशुलाल, त्यसै गरी यो जुन राजमार्ग पर्ने स्थानीय तहहरू छन् ती स्थानीय तहहरूमध्ये पर्साको ठोरी गाउँपालिकाका प्रमुख पदमलाल श्रेष्ठ, त्यसै गरी झापाको हल्दीबारी गाउँपालिकाका प्रमुख राजेन्द्र प्रसाद लिङ्गदेन र त्यसै गरी जसपा पर्साका नेता हुनुहुन्छ तबरेज अहमद। उहाँहरूसँग जोडिएर राजमार्गले भावी दिनमा त्यहाँका स्थानीयहरूलाई पुर्याउने फाइदा र यसको भौतिक अवस्था र स्थानीय जनताको के छ यसप्रति धारणा भन्ने विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गर्नेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष रूपमा पर्साका जसपा नेता तबरेज अहमद यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। तबरेजी, दर्शकबिन हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। यद्यपि प्राविधिक केही समस्याका कारण हामी प्रत्यक्ष रूपमा उहाँसँग जोडिएर कुराकानी गर्न सकिरहेको अवस्था छैन। खास गरी हुलाकी राजमार्गलाई सरकारले राष्ट्रिय गौरवको आयोजना भन्दै आर्थिक वर्ष 2066-67 देखि सुरु गरेको थियो र जसमा 2069-70 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखेको छ र केही वर्ष अगाडि कोछुवाको गतिमा निर्माणाधीन भएको यो राजमार्ग पछिल्लो समयमा भने तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। यो परियोजनाको सुरुको लागत 47 अर्ब अनुमान गरिएको थियो, तर अहिले लागत संशोधन गरी 65 अर्ब 20 करोड पुर्याइएको छ र कुल क्षेत्रफल 1862 किलोमिटर रहेको यो लोकमार्गमा 642 किलोमिटर सडक कालोपत्रे भइसकेको अवस्था छ। यही विषयमा थप कुराकानी गर्नको लागि हामीसँग हुलाकी राजमार्ग आयोजनाका प्रमुख रोहित विशुलाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रोहितज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ। हजुर, हामी यो हुलाकी राजमार्गको प्रगतिका कुराहरू गर्दै गर्दा यसले त्यहाँका जनतालाई पुर्याउने विभिन्न किसिमका कुराहरू गर्दै गर्दा के छ पछिल्लो अवस्था के छ यो हुलाकी राजमार्गको, यसको बारेमा जानकारी दिनुहोस् न। पछिल्लो अवस्थामा चाहिँ हाम्रो जुन पहिलेदेखि कोभिडको कारणले कामहरूमा अवरोध भइरहेको थियो, काम गर्न चाहँदै पनि गर्न सकिरहेको थिएनौँ। अहिले यसपछि खास गरी यो आर्थिक वर्षको दोस्रो भनौँ भदौ असोज महिनादेखि चाहिँ हाम्रो लकडाउनहरू हटिसकेको अवस्था भएकोले काममा जुटेको अवस्था छ। त्यहाँका निर्माण व्यवसायीहरू काममा जुटेको अवस्था छ। यो समग्रमा यो पूर्वदेखि पश्चिमसम्म नै एक नासले काम भइरहेको छ अथवा कुनै खण्डगत रूपमा अहिले काम भइरहेको अवस्था हो? हाम्रो मेचीदेखि महाकालीसम्म धेरैवटा निर्माण व्यवसायीहरू त्यहाँ संलग्न हुनुहुन्छ। हजुर, त्यसमा जस्तो पुलहरूको मात्रै करिब 70 भन्दा धेरैवटा पुलहरू र सडकको ठेक्का पनि 100 वटा जस्तो, करिब 100 वटा सडकको निर्माण व्यवसायीहरू हुनुहुन्छ।
त्यसैले उहाँहरूले आफ्नो आफ्नो खण्डको कामहरू गरिराख्नु भएको छ। त्यसमध्ये अब केही निर्माण व्यवसायीहरूको अझै पनि आफ्नो कारणले बाँकी होला, आफ्नो प्रगति अझ कम भइरहेको होला भने अधिकतम अलमोस्ट 90% भन्दा बढी निर्माण व्यवसायीहरू चाहिँ काममा जुटिरहेको अवस्था छ। हजुर, यो सबैभन्दा बढी तीव्र रूपमा कुन जिल्ला अथवा कुन ठाउँमा काम भइरहेको छ र यो ढिला सुस्ती गर्ने, काममा ढिलाइ गर्ने कुन योजना छन् यहाँनिर? होइन, तीव्र रूपमा चाहिँ हामीले झापादेखि नै सुरु गर्ने हो भने झापामा अहिले सबै खण्डमा कामहरू भइरहेछ। तर त्यहीँ पनि केही पुलहरू छन् जुन पहिलादेखि ढिलो भएको, निर्माण सम्पन्न गर्नलाई ढिलाइ भएको, निर्माण व्यवसायले अलिकति ढिलाइ गरेको केही पुलहरू थियो, त्यो पुलको निर्माणको कामहरू पनि अहिले उहाँहरूले सुरु गर्नुभएको छ। जस्तो कन्काई पुल बिरिङ झापामा छ होइन। अनि त्यसपछि झापादेखि यतापट्टि मोरङमा पनि निर्माण व्यवसायीहरू काममा जुटिराख्नु भएको छ, काम भइरहेछ अहिले, निर्माणाधीन चरणमा छ। भने सुनसरी जिल्लामा पनि निर्माणाधीन चरणमै छ होइन, त्यहाँ सडक निर्माणको कामहरू भइरहेछ। त्यसपछि सप्तरी जिल्लामा हाम्रो त्यहाँको निर्माणको एक किसिमको अन्तिम चरण जस्तै छ। सप्तरीबाट सिरा रोड भन्छ, पुरानो लागि सडक भनेर धेरै नाम चलेको। सप्तरीदेखि सिरा आउने सडकमा कालोपत्रेको कामहरू नै सम्पन्न हुने अवस्थामा छ। तर सप्तरीकै उता कञ्चनपुरतिर जाने रोड छ, अर्को लागि सडक राजविराजबाट कञ्चनपुरतिर जाने, त्यहाँ चाहिँ कामहरू भइरहेको छ। तर त्यहाँ सोचेको जति प्रगति छैन। तर अहिले पनि त्यहाँ निर्माण व्यवसायीहरू काम गरिरहनु भएको। त्यहाँ नहरको किनारमा हाम्रो रोड निर्माणको कामहरू छ, त्यहाँ अलिकति नहरको कारणले पनि समस्याहरू आइरहेछ। तर त्यो समस्यालाई समाधान गर्दै हामी गइरहेछौँ भने त्यसै गरी हामी पूर्वतिर जिल्ला वाइज आउने हो भने चाहिँ सिरा जिल्लामा पनि कालोपत्रेको कामहरू भइरहेछ, पुल निर्माणको कामहरू भइरहेछ। धनुषा जिल्लामा पनि सडक निर्माणको कामहरू भइरहेछ भने यता महोत्तरी जिल्लाको जलेश्वर हर्दी सडकको निर्माणको अन्तिम चरणमा छ। अनि महोत्तरी जिल्लाकै त्यसपछि सर्लाही जिल्लामा पनि त्यो चाहिँ डिभिजन सडक कार्यालय मार्फत कामहरू भइरहेछ। सर्लाही जिल्लाको उत्तर दक्षिण फिडर रोडहरूमा चाहिँ काम द्रुत गतिमा भइरहेछ, अन्तिम चरणमा छ भने पूर्व पश्चिम हुलाकीमा चाहिँ अर्को हाम्रो सडक डिभिजन मार्फत कामहरू भइरहेको छ। त्यसैगरी रौतहट जिल्लामा पनि निर्माणको कामहरू भइरहेछ भने बारा जिल्लाको पूर्व पश्चिम हुलाकी निर्माणको काम सम्पन्नै भइसकेको छ। पर्सा जिल्लाको पनि वीरगञ्जदेखि लिएर कलैयातिर सम्पन्न भइसकेको छ भने वीरगञ्जदेखि पश्चिम ठोरीतिरको निर्माण अहिले अन्तिम अवस्थामा चलिरहेछ। यसरी हामी जिल्ला वाइज हेर्दै गएपछि चितवन जिल्लामा पनि ठोरीमा के अरे माडी क्षेत्रमा हामीहरूको निर्माणको काम भइरहेछ भने त्यसपछि नवलपरासी जिल्लामा, पश्चिम नवलपरासी जिल्लामा पनि सडक निर्माणको काम भइरहेछ। त्यो यसपालि सिद्ध्याउने गरी काम भइरहेछ, यो आर्थिक वर्षमै सकिने गरी। कपिलवस्तु जिल्लामा त्यसै गरी निर्माणको कामहरू द्रुत गतिमा भइरहेको छ। दाङ जिल्लामा पनि सडक निर्माणको काम भइरहेछ। त्यसै गरी हामी बाँके जिल्लामा जाने भने नेपालगञ्ज बगौडा सडकको निर्माणको काम सम्पन्न भइसकेको छ। अर्को बर्दिया जिल्ला छ, बर्दिया जिल्लामा पनि निर्माणको चाहिँ अन्तिम चरणमा छ। बर्दियाको गुलरियादेखि राजापुरसम्म कैलाली सत्तीसम्मको सडकको निर्माण सम्पन्न भइसकेको छ। कैलाली जिल्लाको सडकहरू पनि निर्माणाधीन चरणमै छन्। त्यहाँ केही पुलहरूको निर्माणमा ढिलाइ भइरहेछ। त्यसको एउटा पुलको चाहिँ समस्या भएपछि त्यसको जोइन्ट भेन्चरको पार्टनरलाई हामीले पत्ता लगाएर उहाँहरू काममा गइसक्नु भएको छ। तर त्यो चाहिँ अलिकति ढिलो छ एउटा काँद्रा पुलको। त्यसपछि कञ्चनपुर जिल्लाको निर्माण पनि अन्तिम चरणमा छ। यसरी सबै ठाउँमा हाम्रो निर्माण कार्यहरू भइरहेछ। हजुर, जस्तो कि यो राष्ट्रिय गौरवको आयोजनाभित्र यो आयोजना पनि परिरहेको अवस्थामा अघि अथवा केही वर्ष अगाडि यसको गति निकै सुस्त थियो। जब प्रधानमन्त्री ओलीले चाहिँ यसको आयोजनालाई चाहिँ तीव्र गतिमा लैजान भनिसकेपछि आयोजनाले तीव्रता पाएको छ। के थियो खास कारण के थियो सर? पहिला यो सम्पन्न हुन नसक्नु अथवा समयअनुसार समय अनुकूल चाहिँ निर्माण हुन नसक्नु र पछिल्लो समयमा चाहिँ यसले तीव्रता पाउनुमा के छ? तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? कस्तो छ अवस्था? अब यो पहिलाको चाहिँ आयोजनाको मोडालिटी पनि केही फरक थियो। भारतीय सहयोगबाट चाहिँ उहाँहरूले केही ठेकेदार आउने, उहाँहरूकै परामर्शदाताहरू आएर सडक निर्माण गर्ने भन्ने थियो भने त्यो मोडालिटी परिवर्तन भएर अब भारतीय सहयोग पनि थोरै मात्रामा मात्रै छ। सबै नेपाल सरकारको आफ्नै बजेट छ र हाम्रो योजना अफिसहरू कार्यालयहरू विभिन्न ठाउँमा 6 ठाउँमा हामीले योजना कार्यालयहरू खोलेर त्यहाँ इन्जिनियरहरू, त्यहाँ प्राविधिकहरूलाई राखेर कामको मोनिटरिङ भइरहेछ।
त्यसपछि केन्द्रबाट पनि त्यसको मोनिटरिङ भइरहेछ। यो राष्ट्रिय गौरवको आयोजना भएको हुनाले सबैले यसमा रज्यू म यो विषयमा एकैछिनपछि जोडिन्छु। यतिखेर हामीसँग ठोरी गाउँपालिका पर्साका प्रमुख पदमलाल श्रेष्ठ, त्यसै गरी पर्साको जसपाका जिल्ला सचिव तबरेज अहमद पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँहरूलाई पनि एकमुष्ट रूपमा स्वागत गर्छु। धन्यवाद। सुरुमा म पदमलाल श्रेष्ठज्यूसँग जोडिन चाहे। जसरी हाम्रो आयोजना प्रमुख रोहित सरले जसरी भनिरहनु भएको छ, आयोजना तीव्र गतिमा गइरहेछ र ठोरीको पर्साको कुराहरू गर्दा पनि पर्सामा पनि कामहरू भइरहेको भन्दै गर्दा तपाईँको स्थानीय तहमा यो हुलाकी राजमार्गले जति पनि भागहरू छोइरहेको छ त्यो ठाउँमा कसरी काम भइरहेको छ, के पाउनु भएको छ? हाम्रो ठोडी गाउँपालिकामा 30 किलोमिटर हुलाकी सडक निर्माण कार्य तीव्र गतिमा भइरहेको छ र मुख्यतः स्थानीय भन्नुहोस्, स्थानीय सरकार भन्नुहोस्, स्थानीय जनताहरू भन्नुहोस्, हामी सबै ठाउँबाट उहाँलाई पूर्ण रूपमा सहयोग गरिरहेका छौँ। र लगभग अहिले भर्खरै पनि मेरो कुरा भयो हुलाकी रोडको जुन आफ्नो फिल्डमा खट्ने साइड इन्चार्जसँग। हजुर, अब हाम्रो 68% कामहरू भइसकेको छ। जम्मा 30 किलोमिटरमा चाहिँ हाम्रो काम हो भने लगभग 18 किलोमिटर कालोपत्रे भइसकेको छ र 2 किलोमिटर काम जुन चाहिँ त्यो कोही ठाउँमा पुलमा, कोही ठाउँमा अलिकति 2-4 हरू काट्नु पर्ने, कोही ठाउँमा कलबटहरू हो र त्यो पनि 15 दिन उनीहरूको 16 दिन उनीहरूको म्याद रहेछ। 16 दिनमा चाहिँ 22 किलोमिटर क्लियर हुन्छ। त्यस पछाडि बाँकी भनेको 8 किलोमिटर हो। त्यो 8 किलोमिटरमा पनि अहिले जुन 13वटा चान्स जुन कलबट पर्दो रहेछ त्यो कलबटहरू बन्दै छ र 2टा अब पुल छ, एउटा ढेडु खोलामा, एउटा झिङ्गे खोलामा। जुन पुल चाहिँ नबन्दा पहिला हुलाकी रोड कतापट्टिबाट जान्छ भन्ने चाहिँ त्यो ठाउँमा अलिकति विवाद थियो र अब त्यो पनि क्लियर भइसकेको छ र अब उहाँहरूको भनेअनुसार हामी वैशाख अन्तिमसम्ममा त्यो 8 किलोमिटर पनि पुरा गर्छौँ भन्नुभएको छ र अहिलेको मितिसम्म आउँदा हुलाकी रोडको जुन कामहरू भइरहेछ त्यो तीव्र गतिमा छ, सन्तोषजनक नै छ। र एउटा समस्या हामीलाई कहाँ परिरहेछ भने 3 वर्ष अगाडि हुलाकी रोडको शिलान्यास भएर जुन हामीले काम गर्न सुरु गऱ्यौँ र प्रत्येक ठाउँमा जनताको माग के थियो भने क्षतिपूर्ति मुआवजा नपाइकन हामी खन्न दिँदैनौँ, हामी रुख काट्न दिँदैनौँ भनेर व्यापक आवाज थियो र त्यसमा चाहिँ अब गाउँपालिकाको अध्यक्षको हैसियतले मैले मानौ कालोपत्रे खस्दै गर्दा, कालोपत्रे बन्दै गर्दा तपाईँहरूले पैसा मुआवजा पाउनुहुन्छ भनेर उहाँहरूलाई कन्भिन्स गरेको थिएँ। अब अहिले त्यो पैसा आइसकेको छैन र हाम्रो मिटिङ त बस्दैछौँ। हामी फेरि पनि अब 2-4 दिनमा हाम्रो मिटिङ हुन्छ। सिडिओ साहब लगायत हाम्रो हुलाकीको प्रमुखसँग हाम्रो कुरा गर्ने कुरा पनि, मिटिङ बस्ने कुरा पनि छ र मुख्य त्यस भेगको ठोडीको 30 किलोमिटर रोडमा कुनै पनि जनताले मुआवजा पाएको छैन र अब यो मुआवजाको विषयलाई लिएर अब चुनाव पनि नजिक आउँदैछ। राजनीतिक दलहरूले अब सङ्घर्ष समिति बनाउने, के समिति बनाउने, मुआवजा आएन, गाउँपालिकाले मुआवजा दिन पहल गरेन भन्ने खालको आवाजहरू उठिरहेको छ र अहिले हामी यहाँ ठाउँको अब हुलाकी रोड बनेन होइन कि, हुलाकी रोड त अब लगभग बनिसक्यो, अब 8 किलोमिटर बाँकी छ। त्यो 8 किलोमिटर पनि वैशाखसम्म सकिन्छ भनेर जुन हुलाकी रोडले भनिरहेछ, ठेकेदार पक्षले भनिरहेछ, हामीहरू सबै लागेका छौँ र मुख्यतः हाम्रो आवाज भनेको अब यस भेगको चाहिँ मुआवजा छिटो चाहियो भन्ने नै हो। हजुर, जसरी तपाईँले कुराकानी गर्दै गर्दा तीव्र रूपमा त्यहाँ आयोजनाको काम भइरहेको भन्दै गर्दा त्यहाँका स्थानीयहरू यो आयोजना सम्पन्न भइसकेपछि कस्तो किसिमको लाभ लिन सक्छन्, स्थानीय तहको विकासमा यसले कसै ढुङ्गा साबित त बन्न सक्छ नै, त्यो सँगसँगै स्थानीय तहका जनताको आर्थिक जीवनस्तरमा कतिको प्रभाव पार्ने देख्नुहुन्छ? यसले ठुलो प्रभाव पार्छ। अब मानौ ठोडी गाउँपालिका सदरमुकाम आउनलाई 60 किलोमिटर पर्छ र पर्सा जिल्लामा जम्मा 60 किलोमिटर हुलाकी रोड बन्दै गर्दा 30 किलोमिटर चाहिँ ठोडी गाउँपालिकामै पर्छ र यो हुलाकी रोड नबन्दाखेरि चाहिँ वर्षमा 3 महिनादेखि 4 महिना चाहिँ हाम्रो सदरमुकामसँग सम्बन्ध विच्छेद हुन्छ। यो मानौ खोला नालाको कारणले भन्नुहोस्, बाटो कच्ची बाटो भत्केर भन्नुहोस् होइन, हिलो भएर भन्नुहोस्, यसले गर्दाखेरि चाहिँ हाम्रो 3 देखि 4 महिना सदरमुकाम वीरगञ्जसँग हाम्रो सम्बन्ध विच्छेद हुन्थ्यो। अब यो हुलाकी रोडले गर्दा सम्बन्ध विच्छेद हुने पनि भएन, अब सम्बन्ध जोडिनै राख्ने भयो, जस्तोसुकै बाढी झरी वर्षा भए पनि। र त्यस भेगको अब भनौँ स्थानीय उत्पादनहरू
दुधहरू उत्पादन हुन्थ्यो, जुन गाई भैँसी बोका बाख्राहरू उत्पादन हुन्थ्यो, अन्न बालीहरू उत्पादन हुन्थ्यो, त्यो बजार लानको लागि पनि गाह्रो पर्थ्यो र व्यापारी जान पनि समस्या पर्थ्यो बाटोको कारणले गर्दा। अब त्यस भेगमा जुन बाटो बनिरहेछ, जुन बाटो पनि राम्रै छ, त्यो बाटो जुन छ त्यसले सदरमुकाम बजार भन्नुहोस्, बजारसँग त्यसले जोड्नको लागि सजिलो भएको छ, नजिक बनाइदिएको छ। हजुर, म यति अब तब्रेजज्यूसँग जोडिन चाहन्छु। तब्रेजज्यू, कसरी हेरिरहनु भएको छ यो हुलाकी राजमार्ग? लामो समय भयो, अहिले पछिल्लो समय तीव्र रूपमा काम भइरहेको छ भनिएको छ, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ एउटा राजनीतिक व्यक्तित्वको नजरले? धन्यवाद। बडा दुःखको साथ भन्नुपर्दा तपाईँलाई यो हुलाकी राजमार्ग विक्रम सम्वत लगभग भारतको तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर हुँदाखेरि नै सुरुवात भएको हुलाकी राजमार्ग अहिले 30 वर्ष भयो अनि बल्ल हामी तीव्र रूपले काम भइरहेको छ भनेर हामी सुनिरहेको छौँ। तर तपाईलाई एउटा लास्ट इयरको प्रगति हेर्यो भने, समग्र हुलाकी राजमार्गको प्रगतिलाई हेर्यो भने, अध्ययन गर्यो भने तपाईको 56 देखि 57% मात्र कामहरू भएको छ। लगभग झन्डै आधी जति काम हुन सकेको छैन। र यो हुलाकी राजमार्ग भनेको तपाईको पूर्व र पश्चिम जोड्ने एउटा मधेसको सडक, यो चाहिँ तपाईको के भन्छ एउटा लाइफलाइन र यो समग्र मधेसको लागि एउटा मेरुदण्डको रूपमा रहेको राजमार्ग अहिले चाहिँ आधीभन्दा अलिकति बढी मात्र काम सुरु भएको छ। र पर्सा जिल्लाको कन्टेस्टमा हेर्यो भने हाम्रो पदम सरले भनेअनुसार अलिकति ठोरी गाउँपालिकातिर कामहरू अलिकति देखिरहेको छ। अब यो चाहिँ समग्रमा पर्सा जिल्लामा चाहिँ यो हुलाकी राजमार्ग तपाईको पर्साको सदरमुकामदेखि लिएर ठोरीसम्मको जम्मी 60 किलोमिटर हो। त्यसमा पनि अब तपाईले विभिन्न कारणहरूले गर्दा, विभिन्न अवरोधहरूले गर्दा, कहीँ मुआब्जाको अवरोध छ, कहिलेकाहीँ त डिजाइनमा पनि अवरोधहरू सुनिएको छ हामीलाई। र यो कामहरू अलिकति तीव्र गतिमा भए पनि त्यसको रिजल्ट चाहिँ अलिकति देख्न पाइरहेको छैन, हामीले महसुस गर्न पाइरहेको छैन। र यो सडक जति सक्दो चाँडै बन्थ्यो हाम्रो पर्सा जिल्लाको लागि, समग्र यो तराई क्षेत्रको लागि, मधेसको लागि एउटा चाहिँ राम्रो हुने थियो र त्यही अनुसारले यो बनाइएको पनि हो। म र एज अ राजनीतिक दलको हिसाबले, राजनीतिक कार्यकर्ताको हिसाबले म के भन्छु भने यसलाई सक्दो सरकारले यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर यसलाई चाहिँ बनाउनु पर्ने जुन थियो त्यो नभएको। किनभने हिजोका ताकादेखि र अहिलेसम्म आइराख्दाखेरि तपाईको गणतन्त्रसम्म आइपुग्दाखेरि काठमाडौँले एउटा तराईलाई, मधेसलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा कहीँ न कहीँ फरक भएर योभन्दा पछि राजमार्गहरू, हाइवेहरू सुरु भयो हुलाकी राजमार्ग, तर पनि ती धेरै प्रोग्रेसमा छन्। तर किन यो हाम्रो यतातिर मात्रै किन यस्तो छ भने एउटा गम्भीर प्रश्न पनि उब्जिएको छ। हजुर, तपाईले यसो बताइरहँदा समग्र तराईको कुराहरू, तराईका जनताको कुराहरूको, लाइफलाइनको कुराहरू बताइरहँदा अब यो राजमार्ग छिटै सम्पन्न हुने अथवा यसको 69, 79 र 80 भित्रै सम्पन्न हुने भनिएको छ, यसको सम्भावना कतिको देख्नुहुन्छ? अहिलेको तालमे, अहिलेको जसरी तालले जुन काम भइरहेको छ, अहिलेको जुन गतिले भइरहेको छ, म हेर्नुहोस् आशावादी मान्छे हो, आशा त गर्छु, तर आशाको आधारहरू हुनु पर्यो नि त। हामीले त देख्नु पर्यो त्यो आशाहरूको इन्डिकेटरहरू, सूचकहरू त देख्नु पर्यो। त्यो चाहिँ सूचकहरू जुन हाम्रो अघि नै जुन क्लेम गरिरहनु भएको छ, मलाई उहाँलाई प्रत्यक्ष चिनेन, उहाँले जुन भन्दै हुनुहुन्थ्यो अर्को अतिथिले कि यो सम्पन्न हुने जुन योजना छ सम्पन्न होस्, हाम्रो शुभकामना छ, हामी पनि चाहन्छौँ यो सम्पन्न होस्। तर मलाई त्यो यस्तो केही मतलब हुन्छ नि एउटा सूचकहरू देखिरहेको छैन यो सुरु हुनमा, यो सम्पन्न हुन। हजुर, म आयोजना प्रमुखज्यूसँग पुनः जोडिन चाहे। रोहितज्यू, अब जसरी उहाँले भन्नुभएको छ तब्रेजले यो सम्पन्न नहुने हो कि भन्ने केही आशंकाहरू पनि छ भन्नुभएको छ, यो तोकिएकै समयमा सम्पन्न हुने सम्भावना कतिको छ? होइन, पुरा आयोजनाको हकमा मैले हिजोको कार्यक्रममा पनि केही भनेको थिएँ। हजुर, मेचीदेखि महाकालीसम्म जाँदाखेरि त कुनै ठाउँहरूमा राष्ट्रिय निकुञ्ज छ र राष्ट्रिय निकुञ्ज मात्रै नभएर यो वर्ल्ड हेरिटेज साइट भन्दो रहेछ, IUCN वर्ल्ड हेरिटेज साइट चाहिँ त्यो अन्तर्राष्ट्रिय संस्थाको नियन्त्रण हुने रहेछ। त्यहाँ हामीले रिक्वेस्ट पठाएका छौँ। त्यहाँबाट रिक्वेस्ट नै आएन भने त त्यो 79-80 होइन, कहिले पनि हुँदैन। नत्र यो काम हामी सम्पन्न गर्छौँ। एउटा
अर्को कुरो जहाँनिर समस्याहरू छैन, हामी पर्सा जिल्लालाई नै लिने हो भने चाहिँ पर्सामा धेरै लामो समयदेखि यो पर्साको मुख्य लाइफलाइन नै हो वीरगञ्ज ठोरी सडक, हुलाकी सडक। त्यहाँ समयदेखि भन्न नसकेको अवस्था थियो। अनि अहिले त्यहाँ ठोरीको गाउँपालिका अध्यक्षज्यूले पनि बताइसक्नुभयो, अहिले चाहिँ कामहरू भइरहेको अवस्था छ र चाँडै सम्पन्न हुने खालको उहाँले बताइसक्नुभयो त्यहाँको वस्तुस्थितिहरू। र त्यसैले पनि म धवरेज जिल्ला के भन्छु भने यसभन्दा अघि केही अवरोधहरू भएको थियो, विभिन्न पक्षको ढिलाइको कारणले त्यो भयो भने अब चाहिँ त्यो अवस्था छैन। र मलाई लाग्छ फागुनको अन्तिमसम्ममा हाम्रो वीरगञ्जदेखि ठोरीसम्म जाने बाटो चाहिँ तयार हुन्छ पर्सा जिल्लालाई लिने हो भने। अब अन्यत्र जिल्लामा पनि अन्यत्र जिल्लाहरूमा पनि जहाँ बस्ती छ, जहाँनिर मान्छेहरू मुभमेन्ट गरिरहेको हुन्छ, एकदम त्यसको महत्त्व छ एउटा बस्तीदेखि अर्को बस्तीसम्म जाने, त्यो खालको लिङ्क चाहिँ हामीहरू जोड्छौँ। जहाँनिर वन जङ्गल छ, जहाँ हामीभन्दा अर्को एजेन्सीको नियन्त्रण छ, त्यो नियन्त्रणको कुरोमा चाहिँ अर्को एजेन्सीमा भर पर्नुपर्ने भएकोले त्यसलाई चाहिँ अब अहिले ठोकेर यति नै समयमा हुन्छ भनेर भन्न सकिँदैन। हजुर, यो अर्को कुरा नि, यो मुआब्जाको कुरा पनि उठ्ने गर्छ बेला बेलामा। अघि हाम्रो त्यहाँको ठोरी गाउँपालिका प्रमुखज्यूले पनि मुआब्जाको कुरा बताइरहनु भएको छ। यो मुआब्जाको कारण कति ठाउँमा रोकिएको छ अथवा मुआब्जा वितरण प्रक्रिया चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? मुआब्जा वितरणको काम चाहिँ यो सडक निर्माणको फर्स्ट फेजदेखि नै खास गरी पर्सा जिल्लामा सुरु भएको हो। हजुर। अब त्यहाँ सानातिना समस्याहरू के भने नापीले एकतिर भनेको छ, भौ चलनको जग्गा अर्कोतिर परेको कारण, अथवा हामीले चाहिँ त्यहाँ ऐलानी जग्गा भनेर चाहिँ सुरु गरेको, त्यहाँ फेरि प्रमाण निसाहरू आयो पछिको बिचमा। यी विभिन्न कारणहरू पनि छन् त्यहाँ, जुन कारण चाहिँ हामी कानुन अनुसार सल्भ गरेर जुन ठाउँको मुआब्जा पाउने भनेर भनिएको छ, दिन मिल्छ त्यो चिजहरू हामी भुक्तानी गर्दै गइरहेछौँ भने जुन चिज मिल्दैन त्यसमा चाहिँ अब स्थानीय जहाँ रोडको उपभोक्ताहरू हुनुहुन्छ, त्यो रोडको हाइवेको कारणले जो फाइदा लिनु भएको छ त्यसमा चाहिँ सहनुपर्ने अवस्था पनि हुनसक्छ। कानुन अनुसार नै हामी गर्छौँ। हजुर, अनि यो लागतको कुरा पनि जोडिएको छ। जसरी 47 अर्बको कुराकानी थियो, पछि गएर 65 अर्ब 20 करोडको हाराहारीको कुराहरू गरिएको छ। के छ यो यही लागतमा निर्माण सम्पन्न हुने सम्भावना कतिको छ? अनि यो लागत भनेको आयोजनाको लागत चाहिँ आयोजनाको सुरु गर्ने बेलामा हजुर त्यसको टेन्टेटिभ कस्ट चाहिँ यति भनेर त्यो कस्टलाई चाहिँ यति लागत लाग्छ, त्यो लागत चाहिँ जस्तो 10 वर्षमा सकिने भने 10 वर्षमा हामीले हरेक वर्ष यति बजेट छुट्याउनु पर्दो रहेछ भनेर सरकारको आफ्नो बजेटिङको लागि आवश्यक चिज हो। र त्यो बजेट चाहिँ जुन वर्षमा हामीले अब 65 अर्ब लाग्छ भनेको थियौँ, त्योभन्दा पछिल्ला वर्षहरूमा त हाम्रो रुपियाँको भ्यालु चाहिँ घटबड भइसक्यो हुनसक्छ। त्यो कारणले घटबड हुने पक्ष अर्को रहन्छ भने जुन बेला हामीले प्रोजेक्टको चाहिँ प्रोजेक्ट डिपिआर तयार गरेका छौँ त्यो बेलामा 1000 किलोमिटर भनेको थियौँ र तयार गर्ने बेलामा फेरि 1200 किलोमिटर भयो भने त्यो कारणले लागत बढेको हुनसक्छ। त्यसैले लागत भनेको घटबड हुने नै चिज हो। त्यसमा तैपनि अहिलेको अवस्थामा हाम्रो 65 अर्ब चाहिँ लाई हामीले लिइरहेछौँ, त्यो यसको लागत अनुमान यति भनेर त्यसरी लिइरहेछौँ। हजुर, म पुनः हाम्रो पदमलालज्यूसँग जोडिन चाहेँ। पदमलालज्यू, अब जसरी आयोजना प्रमुखले बताइरहँदा हामी सम्पन्न गर्ने चरणमै छौँ, हामी कामलाई तीव्र गतिमा बढाइरहेका छौँ भन्दै गर्दा तपाईँले पनि आफ्नो स्थानीय तहमा काम भएको अथवा चाहिँ जब जुन ठोरी छ, ठोरीको गाउँपालिकामा काम भइरहेको बताउँदै गर्दा यो विभिन्न विषयमा विवादहरू पनि सिर्जना भइरहेका छन् भन्ने कुरा पनि अर्कोतर्फ छ। खास गरेर तपाईँको यो ठोरीको क्षेत्रलाई हेर्ने हो भने के कारणले यो रोकिएको थियो, के कारण चाहिँ खास विवादको कुरा मुआब्जा बाहेकका अरू कुराहरू के हुँदो रहेछन् स्थानीय तहमा? अब हाम्रो विकास हुलाकीको रोडको काम रोकिएको छैन। अब विवाद त्यस्तो ठुलो विवाद पनि भएको छैन। एक ठाउँमा चाहिँ अलिकति विवाद अझै पनि छ, जुन ठोडी गाउँपालिकाको वडा नम्बर 2 र 3 को बीचमा एउटा सिँचाइ पानीको कुलो चाहिँ इन्डियातिर जाने गर्छ, 2टा कुलो होइन। त्यो कुलोमा स्थानीयहरूले त्यहाँको बुद्धिजीवीहरूले भेला भएर एउटा कुलो पुर्दिने काम भएको छ र एउटै कुलोको पानी जाने काम भएको छ। त्यो ठाउँमा चाहिँ उनीहरूले अलिकति अहिले पनि डिस्टर्ब छ। अस्ति भर्खर मेरो हुलाकी रोडको साइड इन्जिनियरसँग कुरा हुँदाखेरि त्यहाँ कलबट बनाउन मानिरहेको छैन, 2टै कुलो चाहिन्छ, नत्र हामी छोडिदिन्छौँ यस्तै भन्नेमा कुरा आइरहेछ होइन। त्यसमा हाम्रो अलिक बसेर औपचारिक छलफल गर्न बाँकी नै छ।
तर हाम्रो हुलाकी रोडमा चाहिँ काम रोकिएको छैन। 30 किलोमिटर काम छ। मानौ कुनै ठाउँमा अलिक कल्भर्ट बनाउन विवाद, कुनै ठाउँमा अलिकति दायाँ बायाँ बिच्यो भनेर विवाद हुन्छ भने पनि अब 30 किलोमिटर लामो लम्बाइ दूरी भएको कारणले गर्दा कहीँ न कहीँ काम भइरहेको छ। तर काम चाहिँ विवाद भयो भनेर हुलाकीको काम ठोडी गाउँपालिकामा रोकिएको छैन। कुरो के हुँदो रहेछ भने त्यस भएको राजनीतिक दल भन्नुहोस् अथवा त्यहाँको स्थानीय जनप्रतिनिधिहरू भन्नुहोस्, सांसद विधायकहरू, त्यहाँ मुख्य भर पर्दो रहेछ। मुख्य चाहिँ स्थानीय तह नै हुँदो रहेछ। किनकि विभिन्न वाहनामा विभिन्न आवरणमा मान्छेहरूले मानव पैसाको आर्थिक चलखेलदेखि लिएर अथवा यसको पालोमा यो मेयर भएको पालोमा अथवा यो अध्यक्ष भएको पालोमा यो कामहरू रोकिदिन पायो, विभिन्न वाहन झिक्दैन रोकिदिन पायो, विकास देख्दैन, अरूचोटि चुनावमा यसलाई एउटा गाह्रो हुन्छ। अथवा स्थानीयहरूले विभिन्न मागहरू राखेर आउने, करोडौँको अर्बौँको प्रोजेक्ट हाम्रो गाउँमा आयो, हामीले कति कमायो भन्ने खालको विभिन्न कोणबाट मान्छेहरू सोचाइ पनि हुँदो रहेछ। र एउटा समाजमा हजारौँ मान्छे हुन्छ, हजारौँ किसिमको सोचाइहरू हुन्छ भनेदेखि त्यसैमा 10-15% मान्छेहरूको सोचाइ चाहिँ अलिकति डिस्टर्ब गर्ने, अलिकति अवरोध खडा गर्ने खालको मनसायहरू भएकोहरू पनि यसो पाइन्छ। मुख्य त त्यहाँ भएको जनप्रतिनिधि कडा भएर नउभिने हो भने निकुञ्जले ढुङ्गा दिन मान्दैन, इँटा बालुवा दिन, ग्रेबल दिन मान्दैन, अथवा यो हाम्रो निकुञ्ज एरिया हो, यो बफरजन एरिया हो, डिस्टर्ब गर्न खोज्दो रहेछ कोही बेला। अथवा मानव ठोडीमा 60 किलोमिटर हुलाकी रोड काम भइरहेछ, अथवा ठोडीको ढुङ्गा ग्रेबल अथवा पर्सा जिल्लाको अन्य गाउँपालिका एरियामा ल्याउन नपाउने हो भने विकास पनि गाह्रो हुँदो रहेछ। मैले के देखेँ भने सरकारको तिनै तहको सरकारको कोअर्डिनेसन विकास निर्माण काममा हुनुपर्छ। यो अहिलेसम्म भएको खासै मैले देखिएन। र नेताहरूले भाषण मात्रै गर्ने, हुलाकी रोड किन बनेन, हुलाकी रोड किन भएन, यहाँ त्यहाँ त भाषण ठुल्ठुलो घन्टौँ गर्छ। तर त्यो फिल्डमा गएर हामीले के सहयोग गर्नुपर्छ भनेर मानौ निस्वार्थ रूपमा मलाई लाग्छ सोधेको नेताहरू, जनप्रतिनिधिहरू, नेताहरू भन्नुहोस्, राजनीतिक दल कार्यकर्ताहरू कमै होला। र 3 तहको सरकार, प्रदेश, स्थानीय र केन्द्रीय सरकारको एउटा सानो एउटा संयन्त्र बनाएर गइएन भने मलाई लाग्छ मेरो ठोडी गाउँपालिकामा त लगभग क्लियर हुन्छ नै आर्थिक वर्षभित्र। अन्य गाउँपालिकाहरूको हकमा अथवा देशैभरि जुन छ त्यो हुन सक्दैन। अहिले मैले गाउँपालिका अध्यक्षको हैसियतले भनौँ न, अब हुलाकी रोड तीव्र गतिमा मेरो ठोडी गाउँपालिकामा भयो, तर म माथि ठुल्ठुलो आरोप आयो। मैले हेर्ने हो भने अहिलेसम्म उसको ठेकेदार इन्द्र बान्यजी हुनुहुँदो रहेछ, मैले उहाँलाई भेटेको पनि छैन, देखेको पनि छैन। उनीहरूको हामीले अहिलेसम्म 1 रुपियाँ लेनदेन पनि छैन। तर एन्टी पक्षहरू भन्नुहोस् न, अब विभिन्न स्वार्थ होला। अब गाउँपालिकाको अध्यक्षले काठमाडौँमा 3 तला घर किनिदियो, करोडौँ खायो अनि बोलेन। उनीहरूको मतलब कतिपय मान्छेको त के आवश्यक के हुँदछ नि ठेकेदारलाई गाह्रो पारिदिने। र मैले भने यो मेरो पालोमा शिलान्यास भएको छ, मैले शिलान्यास गरेको छु, मेरो कार्यकालमा यो पुरा गर्छु भनेर लागेँ। त्यसै गरी सबै स्थानीय तहको प्रमुखहरूले चाहिँ यो काम प्रमुख कामहरू गाउँपालिकाको अथवा नगरपालिकाको भनेर सबै जनप्रतिनिधि लागेन भने ठेकेदारले मात्रै केही गर्न सक्दैन। कहीँ कल्भर्ट खन्न जान्छ, 10 जना केटाहरू उभिएर त्यहाँ डिस्टर्ब गर्छ। कहीँ कल्भर्ट खन्न गयो, यो मेरो बारीमा पर्छ, हाम्रो बस्तीमा भल पर्छ भनेर डिस्टर्ब गर्छ। अनि त्यो बाहिरबाट आएको ठेकेदारले के गर्न सक्छ, ऊ बाध्य भएर बिहा गर्छ। अथवा कुनै ठाउँमा जमिन मेरोमा धेरै चेपियो अथवा यसकोमा धेरै चेपियो, विभिन्न किसिमको वाहनहरू झिकेर अर्थसँग जोडेर विभिन्न समूहहरू देखा पर्दो रहेछ। अब स्थानीय सामान्य जनताले त बोल्न सक्दैन, बोल्ने कमै हुन्छ। त्यहाँ बोल्न आउने भने त समाजको अलिकति टाठाबाटै आउन सक्छ। त्यसले गर्दाखेरि तिनै तहको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको एउटा संयन्त्र बनाएर बोल्डली कसले किन त्यो डिस्टर्ब गर्यो, के को लागि त्यो काम रोकिरहेछ, प्रशासन तुरन्त परिचालन गरेर जान सकेन भने मलाई लाग्छ देशमा टार्गेट गरेको समयमा, सोचेको समयमा सिङ्गो देशको हुलाकी रोड बन्न सक्दैन। ठेकेदारले किन गरेन, ठेकेदारले किन गरेन, त्यो फिल्डमा के भइरहेछ भनेर हामीले हेर्ने र उसलाई सहयोग गर्ने भूमिका हुन सकेन भने यो हुलाकीको समयमा जुन टार्गेट गरेको समयमा सकिँदैन भन्ने मलाई लागिरहेछ। हजुर, म तपेकज्यूसँग जोडिन चाहेँ। जसरी हाम्रो पदमलाल श्रेष्ठज्यूले भन्दै गर्दा राजनीतिक कुराहरूले गर्दाखेरि पनि अथवा यसको पालामा निर्माण सम्पन्न भयो भने हामीले के जस लिने भन्ने कारणले पनि यस्ता किसिमका आयोजनाहरू समयमै सम्पन्न हुन सक्दैनन् भन्नेतर्फ उहाँले इङ्गित गर्दै गर्दा तपाईँ राजनीतिक दलहरूले किन यो विकासका आयोजनालाई तीव्र रूपमा लैजानुपर्छ भन्ने ठाउँमा अवरोध सिर्जना गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गमा तपाईँको जवाफ के आउँछ? पदमलालजीले हाम्रो ठोरी गाउँपालिकाको अध्यक्षजीले भने अनुसार राजनीतिक पर्सा जिल्लाको राजनीतिक दलले अवरोध गर्ने जस्ता कुराहरू म कहीँ कतै पनि देखेको छैन। हजुर, यहाँसम्म कि यहाँको मतलब राजनीतिक दलमा यहाँको राजनीतिक नेतृत्व एउटा एकदमै
विकास निर्माणको काम हामी जुनसुकै पार्टीको भए तापनि विकास निर्माणको काममा हामी एउटै छौँ र विकास निर्माणकोलाई लिएर कुनै किसिमको खासै त्यस्तो विवाद अन्तर्विवादहरू देखिँदैन। तर यो मानवीय स्वभाव पनि के हो भने एउटा जुन उहाँले जुन भन्नुभयो नि मेरो उहाँको पालामा भइहाल्ने यो कता न कता छ भइहाल्छ। उहाँको पालामा शिलान्यास भएको उहाँको पालामा सम्पन्न भयो भने अलिकति उसले जस लिने पाउने कुराहरू यो के छ भने यो मानवीय नेचर पनि हुँदो रहेछ। यो कहीँ न कहीँ होला तर 100% त्यो कुरा होइन। र रह्यो कुरा जहाँसम्म राजनीतिक दलको कुरा छ कहीँ पनि मैले अहिले तपाईँको टेलिभिजनमा बोलिरहँदा मैले अहिलेसम्म हुलाकी राजमार्गमा राजनीतिक दलका कुनै राजनीतिक दलका कार्यकर्ता राजनीतिक दलका नेताले गएर हुलाकी राजमार्गलाई अवरोध गरे भन्ने कुराहरू मेरो जानकारीमा अहिलेसम्म आएको छैन। र यदि त्यस्तो छ भने पदमलालजीले उहाँको पनि पार्टी छ होइन, उहाँको यो देशमा उहाँको सरकार छ होइन, र यस्तो कुनै किसिमको यदि अवरोध कुनै पार्टीले गरेको छ उहाँले चाहिँ यहाँ जिल्लाका उहाँको पनि जिल्ला अध्यक्षहरू हुनुहुन्छ, हाम्रो पनि हुनुहुन्छ, यहाँ अरू पनि राजनीतिक दलहरू छ। त्यस्तो छ भने हामी समन्वय गरेर त्यस्ता अवरोधहरू त्यस्ता हर्डल्सहरूले हामीले चाहिँ अन्त्य गर्न सक्छौँ। त्यो हाम्रो आफ्नै लागि हो र हाम्रो यो पर्सावासीको लागि हो। राजनीतिमा आउँदाखेरि हामीले चाहिँ एउटा शपथ खाएको हुन्छौँ हामी जे गर्छौँ जनताको इन्ट्रेस्टलाई जनताको हितलाई सर्वोपरि राखेर गर्छौँ भन्ने जुन प्रतिक्रिया गरेर आएको हुन्छ मलाई लाग्छ यसमा सबै कटिबद्ध छौँ। यस्तो विकासमा त्यो पनि हुलाकी राजमार्गको कन्टेस्टले हुलाकी राजमार्ग निर्माण हुँदाखेरि मैले पर्साको कन्टेस्टको कुरा गरेँ भने हिजोका दिनमा उहाँले ठोरी गाउँपालिका एकदमै तपाईँको पर्यटकीय सम्भावनाको भरपुर त्यहाँ छ, सम्भावनाहरू छ, पर्यटन जाने त्यहाँ सम्भावनाहरू भरपुर छ। तर एउटा बाटो नभइदिएर मात्र हामीले कतिपय पर्यटकहरू गुमाउनु परिरहेको छ ठोरीलाई। हामी चाहिँ ठोरी एउटा पर्यटकीय स्थल हो, ठोरीलाई हेर्ने, ठोरीलाई बुझ्ने, ठोरीलाई जान्ने धेरै पर्यटकहरू तपाईँको भिखना ठोरीबाट उताको मान्छेहरू उता त जान्छन्। तर यो साइडको हाम्रो वीरगञ्जको तपाईँको दक्षिणको तपाईँको रक्सौलको यता तपाईँको पश्चिमतिर छेउको मान्छेहरू चाहिँ जान सक्दैन। किनभने त्यो बनिरहेको अवस्था छ, बाटो राम्रो छैन। त्यसैले हामीले कतिपय राजस्वहरू कतिपय पर्यटन शुल्कहरू हामीले गुमाइरहेको छौँ। कहीँ न कहीँ हाम्रो पर्सा जिल्लामा प्रत्यक्ष तब्रेजी जस्तो मैले यहाँ प्रवृत्तिको कुरा गर्न खोजेँ तपाईँसँग, जस्तो विभिन्न राजनीतिक दलहरूले यो हुलाकी राजमार्ग मात्रै होइन अन्य ठुला योजनाहरूमा पनि यो आर्थिक कुराहरू ठेकदारसँग मिल्ने त्यहाँनिर कुरा मिलेन भने योजना नै ठप्प पारिदिने एउटा प्रवृत्ति त छ नि भन्न खोजेँ मैले। होइन त्यस्ता प्रवृत्ति त्यही त मैले भन्दैछु। हामी तपाईँ जस्ता हामीले चाहिँ त्यस्ता प्रवृत्तिहरू यदि देखा परेको छ भने हामी सबैजना मिलेर त्यस्ता प्रवृत्तिलाई हामीले चाहिँ परास्त गर्नुपर्छ। त्यस्ता प्रवृत्ति छ भने हामी समन्वय गरेर त्यसलाई हटाउनु पर्छ। तर अनावश्यक मात्र यो के कस्तो छ भने मात्र एउटा काम के भइरहेको छ भने यो देशमा जहिले पनि मात्र राजनीतिक दललाई कुनै पनि योजना कुनै पनि कार्यक्रम केही पनि मिलेको छैन भने लौ राजनीतिक दलको लागि घुसार दिने। यहाँ अरू पनि समाज छ, यहाँ नागरिक समाज छ, यहाँ अरू पनि थुप्रै समाजहरू छ जसले यसलाई सहजीकरण गर्न सक्छ। राजनीतिक बेइमान राजनीतिक भयो भने अरू समाज पनि अगाडि आइदिनु पर्यो। मेरो भनाइको मतलब यो मात्र राजनीतिलाई दोष देखाएर एउटालाई देखाएर चारवटा आफैतिर फर्किया हुन्छ, त्यसको म कदापि पक्ष पोषण होइन। त्यसैले म के भन्छु भने त्यस्तो यदि अवरोध राजनीतिक दलले आउँछ भने किटाणका साथ भन्नु पर्यो। नत्र आउँछ यो कुन योजनामा पर्सा जिल्लामा राजनीतिक दलले कता अवरोध गरे यो त भन्नु पर्यो नि। हजुर म पुनः रोहितज्यूसँग जोडिन चाहे। रोहितज्यू जसरी समग्रमा आयोजनाको प्रगति विवरण यसका कार्य प्रक्रियाहरू कार्य विवरणहरू तपाईँले बताइरहँदा अन्तमा यो यस्ता किसिमका आयोजनाहरू निर्माण सम्पन्न गर्दै गर्दा यो राजनीतिकले कतिको प्रभाव पार्दो रहेछ, राजनीतिक प्रेसरहरू कतिको आउँदा रहेछन् यसबारेमा तपाईँलाई अनुभव छ भने बताइदिनुहोस् न। राजनीतिक प्रेसर त अब त्यो भन्दा पनि विभिन्न
स्वार्थ समूह भन्ने पनि भयो। हजुर। किनभने जसरी अहिले त्यहाँ अध्यक्षज्यू हुनुहुन्छ, ठोरीको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, त्यहाँ ठोरीमा सडक नहुँदाखेरि कसरी पीडा भोग्नु भएको थियो। त्यसैले उहाँहरूले जसरी पनि सडक बनोस् भन्ने उहाँहरूको चाहना हुन्छ र उहाँहरूले चाहिँ अनि हर तरहले सहयोग गर्न कोसिस गरिरहनु भएको हुन्छ। जसलाई त्यो आवश्यक पर्ने हुन्छ उहाँहरूले चाहिँ त्यो राजनीतिक व्यक्ति हुन पनि सक्छ, कुनै सङ्घ संस्था हुनसक्छ, कुनै सामाजिक कार्यकर्ता हुनसक्छ। यसरी विभिन्न तहबाट चाहिँ हामीहरूलाई दबाब भनौँ या रिक्वेस्ट भनौँ, हामीलाई झकझक्याउने कामहरू चाहिँ भइरहेको हुँदो रहेछ। हजुर, यो हुलाकी राजमार्गको विषयलाई लिएर केही प्रसङ्गहरू छन् हजुरसँग? कहीँ अब कसैको मैले भने नि स्वार्थ समूह हुन्छ, आफ्नो केही इन्ट्रेस्ट त्यहाँ हुन्छ, त्यो इन्ट्रेस्ट भएको मान्छे चाहिँ राजनीतिक रूपमा जोडिएको रहेछ भने त्यहाँ राजनीतिक जोडिँदो रहेछ। अब कुनै पार्टी विशेषको मान्छे होला, उसको इन्ट्रेस्टमा चाहिँ केही छ भने उसको पार्टीको नाम लिएर चाहिँ फाइदा लिन खोज्ने प्रवृत्ति त त्यो हामीले देखेको छौँ। त्यो चाहिँ अब त्यसैले त्यो हिसाबले चाहिँ कुनै पार्टीको यो फलानु पार्टीले चाहिँ गरेको भन्ने हुँदैन, त्यो व्यक्तिगत स्वार्थकै कुरा त्यहाँ जोडिएको हुँदो रहेछ भने। अर्को कुरो चाहिँ कुनै समस्याहरू आउँदाखेरि चाहिँ राजनीतिक पार्टीको भूमिका पनि महत्त्वपूर्ण हुँदो रहेछ। किनभने हाम्रो देशमा अब विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ, त्यहाँ गाउँठाउँमा जहाँनिर हाम्रो विकास निर्माण काम हुन्छ त्यहाँ चाहिँ राजनीतिक पार्टीका व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुँदो रहेछ। र जसरी अहिले अध्यक्षज्यूले भन्नुभयो 3 तहको सरकारको बिचको समन्वय भयो भने विकास निर्माणको काम चाँडै हुँदो रहेछ भन्नुभयो जस्तै त्यसमा राजनीतिक दलहरूको पनि सहमति हुँदाखेरि चाहिँ विकास निर्माणको बाधा अडचनहरू चाहिँ समाधान गर्दै चाँडै लक्ष्यमा पुग्न सजिलो हुँदो रहेछ भन्ने मेरो अनुभव छ। हजुर, हुन्छ। यो महत्त्वपूर्ण बहसमा उपस्थित भइदिनु भयो र आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको लागि म यहाँहरू तीनैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद व्यक्त गर्छु। कन्टेन्ट टिभीलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ। दर्शकबिन, आज हामी खास गरेर प्राथमिकतामा हुलाकी राजमार्ग पर्दै गर्दा यसका कामहरू कसरी अगाडि बढिरहेका छन्, स्थानीय सरकार अथवा स्थानीय तहहरूले यो राजमार्ग निर्माणको लागि के कसरी थप सहयोग गरिरहेको अवस्था छ अथवा जटिलताहरू कहाँनिर छन्, राजनीतिक दलहरूले गर्ने विभिन्न अवरोधहरू के कस्ता हुन्छन् र स्थानीय तहहरूले कसरी यसलाई सहयोग गरिरहेका छन् र खास गरी हुलाकी राजमार्ग आयोजनाले यसलाई कसरी काम अगाडि बढाइरहेको छ र अवरोध कहाँ कहाँ छन् भन्ने विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।